दर्शक महानुभावहरू वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी जापानको टोकियोबाट सिधा कार्यक्रममा छौँ अहिले र पछिल्लो समयमा नेतृत्वसँग हामीले सिधा बहस गरिरहेका छौँ। कोभिड-19ले विश्वलाई आक्रमण गर्यो र नेपालको अर्थतन्त्र पनि एकदम डाउन छ र अहिले विश्वका विभिन्न राष्ट्रहरू समृद्ध राष्ट्रहरूले चाहिँ कोभिड-19को खोप पनि लगाइरहेका छन् र यही बिचमा एउटा राजनीतिक सङ्कट नेपालमा आइपर्यो र हामीले 10 वर्ष जनयुद्ध 62-63को जनआन्दोलन त्यसपछिका विभिन्न वर्गहरूका आन्दोलनहरू र त्यसै गरी हामीले दुईवटा संविधान सभाको पनि चाहिँ त्यो फेस गऱ्यौँ, त्यो निर्वाचन फेस गऱ्यौँ र जसरी अहिले वर्तमान सरकार र जसको नेतृत्वमा अहिले सरकार छ नेकपा जस शक्तिशाली भनिएको र त्यो पार्टीको आन्तरिक विवाद चाहिँ यहाँ राष्ट्रियतासँग जोडिएको छ र अहिले प्रतिपक्षमा रहेको सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस को धारणा पनि हामीले माग्ने प्रयास गरिरहेका छौँ र आखिर जुन एउटा संसद विघटन प्रक्रिया छ यो कतिको जायज छ र कतिको अजायज छ र अब नेपाली काङ्ग्रेसको स्पष्ट धारणा के रहन्छ यो विषयमा र यही विषय हामी छलफल गर्नको लागि हामीले माननीय सांसद त्यसै गरी नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता प्रकाश स्नेह रसाइली ज्यूलाई निमन्त्रण गरेका छौँ र उहाँले हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको छ। म तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार प्रकाशजी। नमस्कार, धन्यवाद। हजुर, र अहिले नेकपाकै शीर्षस्थ नेताहरूलाई हामीले तपाईँको माइतीघर मण्डलमा रोडमै चाहिँ प्ले कार्ड सहित हामी यहीँ छौँ भनेर लेखिएका ती तस्बिरहरू पनि देख्यौँ र इभन नेपाली काङ्ग्रेसको पनि मौन समर्थन रहेको भन्ने कुरो बाहिर छ है। यो अलि स्पष्ट पारिदिनु प्रकाशजी, खासमा जुन संसद विघटन प्रक्रिया छ र यो असंवैधानिक भनेर पनि भनिएको छैन, के हो खासमा बुझाइ तपाईँहरूको? अब यसमा तीनवटा कुराले ताम्रागारजी व्याख्या गर्नुपर्छ हामीले। पहिलो कुरा, नेकपाको एकताको विषयमा उनीहरूको राजनीतिक हिजोको राजनीतिक ब्याकग्राउन्ड, एउटा पार्टी सशस्त्र विद्रोहबाट आएको, अर्को पार्टी झापा विद्रोहबाट हुँदै धेरै लामो समय संसदीय व्यवस्थामा अभ्यस्त भइसकेको पार्टीको एकता नै तत्कालीन अवस्थामा सत्ता प्राप्तिको मात्रै थियो, विचार र सिद्धान्तको आधारमा एकता भएको थिएन। एउटा। दोस्रो कुरा, अहिले सडकमा यसरी आउनुका पछाडि नेपालमा नेपाली जनताले स्थिर सरकार चाहेका थिए र नेपालमा ठूला दुई वामपन्थी पार्टीहरूको तत्कालीन अवस्थामा कार्यगत एकता गरेर चुनावमा गए उहाँहरू। चुनावमा गइसकेपछि नेपाली जनताले स्थिर सरकारको चाहना अनुसार उहाँहरूलाई स्पष्ट बहुमत, झन्डै 2/3को बहुमत सरकार दिए र त्यो बीचमा हामीले पनि संवैधानिक संक्रमण सकिए पनि अझै नेपालमा राजनीतिक संक्रमण बाँकी छ भनेर हामीले संसदमा प्रतिपक्षको शालीन र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्यौं र तपाईहरु जस्ता वकिल, बुद्धिजीवी, पत्रकार र नागरिक समाजले पनि के भन्यो भने प्रतिपक्षको भूमिका एकदम कमजोर भयो संसदमा भन्यो। तर त्यो कमजोर होइन, शालीन र रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्यौं र सरकारको काम कारबाहीमा कहीँ पनि हामीले चाहिँ अवरोध सिर्जना गर्यौं। र बीचमा के भयो भने तपाईहरुले देख्नुभयो, यो दुईटा पार्ट एउटा पार्ट छ। अनि तेस्रो महत्त्वपूर्ण कुरा के हो भने प्रधानमन्त्री र स्वयं राष्ट्रपतिको 62-63 सालको जनआन्दोलनको अवस्थामा के भूमिका थियो भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली 62 सालको जनआन्दोलनको विरोधी हुनुहुन्थ्यो। उहाँले कहीँ पनि 62-63 सालको जनआन्दोलनको नेतृत्व गरेको सडकमा कहीँ पनि तस्बिर आज पनि खोज्दा भेटिँदैन। गणतन्त्र प्राप्तिको लागि, लोकतान्त्रिक गणतन्त्र प्राप्तिको लागि, यो परिवर्तनको लागि थियो। त्यसको विरोधी चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला। परिवर्तनको विरोधी, नेकपा भित्र त्यो परिवर्तनको विरोधी धारको नेता हुनुहुन्थ्यो केपी ओली। संघीयताको, गणतन्त्रको, धर्मनिरपेक्षताको, समावेशीको साथै उहाँ त्यति बेलाको तत्कालीन अवस्थाको आन्दोलनको र 12 बुँदे समझदारीको पनि उहाँ विरोधी हुनुहुन्थ्यो र त्यही गुटको उहाँलाई नेता मानेर हिँड्ने अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी पनि केपी ओलीको हुन्थ्यो। उहाँले त्यतिखेरको तपाईले सुन्नुभयो होला आवाज, बालकोटबाट आफ्ना गुटका नेताहरू स्वयं विद्या भण्डारीसँग सँगै राखेर नेपालमा गणतन्त्र आउने भनेको कुरा अमेरिकामा बैलगाडा चढेर अमेरिकाको यात्रा गर्छु भने जस्तै हो भनेर भन्नुभयो। र त्यसपछि के भयो भने त्यसपछि नेपालमा संघीयता, गणतन्त्र, धर्मिष्ठता आन्दोलन सफल भयो। नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्यो। गणतन्त्र नेपालमा पहिलो निर्वाचनबाट संविधान सभाको निर्वाचन गणतन्त्र लागू भयो र दोस्रो संविधान सभाको निर्वाचन पछि पनि तत्कालीन अवस्थामा एमालेमा केपी ओली पार्टी अध्यक्ष बन्नुभयो। उहाँ संघीयता, धर्मनिरपेक्षता, गणतन्त्रको र संसदमा पनि संविधान सभा पनि उहाँ विरोधी हुनुहुन्थ्यो। र अहिले के परिस्थिति बन्यो भने उहाँले
पछिल्लो पटक ती कुराहरू उहाँले प्रत्यक्ष अप्रत्यक्ष जनताका बीचमा स्थापित हुन थाले। र त्यो सँगसँगै के भयो भने तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसको संसदीय व्यवस्था नै थियो, बेलायती मोडल नै थियो र तत्कालीन माओवादीले राष्ट्रपतीय शासन प्रणाली भन्यो, कार्यकारी राष्ट्रपति भन्यो। एमाले के भन्यो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, सेरोमोनियल राष्ट्रपति हुनुपर्छ भन्यो। र नेपालमा अस्थिर भयो भनेर अस्थिर भएको र त्यो अस्थिरता नचाहने नेकपा एमाले के भन्यो भने तत्कालीन संसद दलको नेता केपी शर्मा ओली र उहाँकै पार्टीको नेता उपाध्यक्ष संविधान सभा सदस्य विद्या भण्डारीले के भन्नु भने नेपालमा कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ, स्थिर सरकार बन्नुपर्दछ भनेपछि पछि तीनटै पार्टीहरूका बीचमा के सहमति भयो भने हामीले 47 सालपछि सुरा सुन्दरी काण्ड पनि देख्यौं, सांसद खरिद बिक्री पनि देख्यौं, सांसद किनबेच पनि देख्यौं, सांसदलाई अपहरण गरेर विदेश पुर्याएको पनि देख्यौं। अब के गर्ने भने नेपालको यो आउने संविधानमा हामीले संसदबाट सरकार बन्ने सम्भावना भएसम्म प्रतिनिधि सभा विघटन गर्न नपाइने भन्ने र संसदको आधा अवधिसम्म प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव पनि लिन नपाइने भनेर प्रष्ट हामीले संविधानमा लेख्यौं। धारा 76 मा पनि त्यही हो, धारा 85 मा पनि त्यही हो। अहिले उहाँहरूलाई उहाँहरूको पार्टीको आन्तरिक द्वन्द्वमा एउटा सिङ्गो संसदलाई र संविधानलाई पनि बलि चढाइयो। र अर्को कुरा के हो भने यो संसदको मात्रै विघटन होइन, प्रधानमन्त्री समावेशी संघीयता लोकतन्त्र गणतन्त्रको संघीयताको विरोधी भावनाले उहाँको योजना उहाँको डिजाइन यो संविधानको पनि विघटनको लाइनमा उहाँ हिँडिराख्नु भएको छ। यो त प्रारम्भ मात्रै हो। यदि सर्वोच्च अदालतले विवेकपूर्ण न्यायमूर्तिहरूले विवेकपूर्ण संविधानको भावना स्पिरिट 62-63 सालको जनआन्दोलनको भावना 10 वर्ष सशस्त्र जनयुद्धको भावना अनुसार संसद पुनर्स्थापना भएन भने यो संसदमा त तत्कालका निम्ति संसद मात्रै विघटन होला। तर भवितव्यमा तपाईहरुले 1 वर्ष पछि पनि 6 महिना 7 महिना पछि पनि तपाईहरुसँग यसै गरी अन्तर्वार्ता हुँदै गर्दा एसबीजी यो संविधान नै विघटनको दृष्टिकोणतिर देश अगाडि बढ्छ, देश अस्थिरतातर्फ जान्छ, देशमा विदेशी शक्ति केन्द्रहरूको चलखेल हुन्छ। त्यसैले तपाईलाई म एउटा कुरा के भन्छु भने प्रधानमन्त्री केपी ओली र उहाँको पूर्व प्रधानमन्त्रीहरू झलनाथ खनाल, माधव नेपाल र प्रचण्ड आउनु भएको छ। म तपाईलाई एउटा विनम्रतापूर्वक भन्छु, हामी राजनीतिज्ञ मात्र होइन, हामी एउटा नागरिक र एउटा चेतनशील नागरिक पनि हो। म भन्छु यो संविधान ल्याउनका निम्ति गिरिजा प्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउवा, रामचन्द्र पौडेलको भूमिका त अहम भूमिका त नेतृत्वलाई जसले जुन पार्टीका धेरै सांसदहरूले यो संविधानमा सहीचाप गरे र ती पार्टीका नेताहरू कहीँ कतै अल्मलिनु हुँदैन, अस्थिरता र स्थिरताका पक्षमा हिँड्नुपर्छ भन्ने कुरा। तर यो संविधान ल्याउनका निम्ति जसले 17,000 मानिसहरूको रगत र पसिना बगायो, प्रचण्डलाई यो संविधानको माया छ। जसले 12 बुँदे सम्झौतासँगै गिरिजा प्रसाद कोइरालाको पछि हिँड्ने माधव नेपाल र झलनाथ खनालको पनि यो संविधानका प्रति माया छ। तर केपी ओलीलाई त यो संविधानका प्रति जसले एक थोपा रगत र पसिना पनि बगाएको छैन उसलाई यो संविधानका प्रति के मोह। त्यसैले यो संविधान संसद विघटन भनेको असंवैधानिक ढंगबाट जो संसद विघटन भयो, जुन धाराहरूको संसद विघटनका निम्ति प्रयोग गर्नु पर्थेन, राष्ट्रपति एउटा प्रधानमन्त्रीको एउटा कार्यकर्ता जस्तो र एउटा संविधानको नेपाली जनताको अभिभावक होइन कि नेकपाको एउटा गुटको राष्ट्रपति, गुटमा पनि ओली गुटको राष्ट्रपति, ओली गुटमा पनि ओलीको मात्रै राष्ट्रपति जो संविधानको अभिभावक हुनु पर्थ्यो, संविधानको संरक्षक हुनु पर्थ्यो, 3 करोड नेपाली जनताको भावना अनुसार अगाडि बढ्नु पर्थ्यो। स्वयं राष्ट्रपति र प्रधानमन्त्री प्रतिगमनको बाटोतिर हिँड्नुभयो र यो संसद विघटन मात्र होइन, यो संविधानलाई समाप्त गर्ने बाटोमा हिँड्नुभयो। यसका निम्ति नेपाली कांग्रेस, आम नागरिक समाज, बुद्धिजीवी, तपाईले नेपालका मिडियाहरू हेर्नु भएको छ। हिजो मात्रै म आम जो 62-63 सालको जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कृष्ण पहाडीदेखि लिएर अर्जुन पराजुलीदेखि लिएर खगेन्द्र श्रृंखलादेखि लिएर उहाँहरू पनि सडकमा आइसक्नुभयो। आज यो संविधानको यो संसदलाई पुनर्स्थापित गर्नुहुन्न भन्ने पक्षमा भन्दा पनि यो संविधानको प्रतिगमनको बाटोमा गए, यो संविधानको गलत ढंगले प्रयोग गरी यो संविधान समाप्त गर्न लागि भनेर 62-63 सालको जनआन्दोलनमा काम गरेका तमाम वकिल, बुद्धिजीवी, पत्रकारहरू जसले रगत र पसिना बगाए, राजनीतिक दलका नेताहरू त मन्त्री बन्छु, सांसद बन्छु,
नीति निर्माण तहमा पुग्छु भनेर लोभ र लासमा लाग्यो होला। तर नागरिक समाजका अगुवाहरू आज कुनै पनि कानुन व्यवसायीहरू प्रधानमन्त्री ओलीको कदमका, राष्ट्रपतिको कदमका पक्षमा चाहिँ बहस गर्न किन तयार भएनन् भने यो सरासर प्रतिगामी हो। यो संसदको विघटन मात्र होइन, यो संविधानकै विघटनका पक्षमा र एउटा डिजाइन अन्तर्गत, यो एउटा प्रत्यायोजित डिजाइन अन्तर्गत अगाडि बढेको सरकार हो। त्यसैले यो हामीले तपाईँको यो महत्त्वपूर्ण मिडिया मार्फत जो लोकप्रिय देश विदेशमा रहेका तमाम नेपालीहरूले हेर्नुहुन्छ, हामीले विगतको 70 वर्षको इतिहासमा 7वटा संविधान बनायौँ। औसतमा 10 वर्षमा एउटा संविधानको हामीले अनुभव बटुलेछौँ। तपाईँ जुन ठाउँबाट आज यो कार्यक्रमको लाइभ गरिरहनु भएको छ, त्यो देशमा अमेरिकी जर्नलले दोस्रो विश्वयुद्धपछि बनाइदिएको संविधान हो। आज जापान कहाँ पुगेको छ? बेलायतमा संविधानै छैन, कहाँ पुगेको छ? आज हाम्रो देशमा यस्तो भयो कि हिजो बनाएका संविधानहरू कहिले राणाले च्यात्ने, कहिले राजाले च्यात्ने, कहिले हाम्रै राजनेता हुँ भन्ने प्रधानमन्त्री केपी ओली राष्ट्रपतिहरूले च्यात्ने हो भने त हाम्रो नेपाली जनताको समृद्धिको चाहना कहिले पुरा गर्ने? सधैँ हामी लडिरहने हो? सधैँ शासन प्रणालीका निम्ति मात्रै नेपाली जनताको अरू केही काम छैन? नेपाली युवाहरूको अरू केही कर्म छैन? देश बनाउने कहिले त? त्यसैले गम्भीर प्रश्न खडा भएको छ एसबीजी। ओके, यो जस्तो कस्तो छ भने संसद विघटनको एउटा खालि नेकपा भित्रका सांसदहरूलाई मात्रै होइन, यो आम जति पनि छन् देशभरबाट निर्वाचित सांसदहरू, उहाँहरूको भावनामाथि खेलवाड भयो। ठिक छ होइन? तपाईँले केपी शर्मा ओलीकै कुरा गर्दै गर्दाखेरि पनि 62-63मा जुन त्यो आन्दोलन छ त्यसमा पनि उहाँको विमति रहेको थियो। उहाँ त्यसमा चाहिँ हाम्रो जुन यो आन्दोलन छ त्यसमा चाहिँ सहमति जनाउनु भएको थिएन। र यो बिचमा लगभग अब हामी 2 दशकको नजिक छौँ होइन? एकछिन उहाँसँग सहकार्य त भयो नि, उहाँले सरकार बनाउने, सरकारको नेतृत्व गर्ने, पछिल्लो समयमा तपाईँकै पार्टीले पनि उहाँसँग सहकार्य गर्ने। यो बिचमा तपाईँलाई थाहा भएन केपी ओली यो व्यवस्था विरुद्ध मान्छे हो र उहाँसँग सहकार्य गर्नु नै हुँदैन भन्ने अन्तिम अवस्थामा कसरी आइपर्यो? जस्तो उहाँले स्पष्ट कुरा भन्नुभएको छ, मलाई मेरै पार्टीभित्रका नेतृत्वले काम गर्न दिएन र हामी फ्रेस इलेक्सनमा जाउँ र मध्यावधिको चुनावको उसमा चाहिँ सबै तयारी गरौँ र च्यालेन्ज छ भनेर त्यो तरिकाले उहाँ उपस्थित हुनु भएको छ। पनि संसदीय व्यवस्थामा 3 करोड नेपाली जनताको सोभरेन, 3 करोड जनताको नेताले 5 वर्षका लागि आफ्नो मताधिकार प्रत्यायोजन गरेको संस्था भनेको सर्वोच्च संस्था भनेको संसद हो। त्यो कुरा पनि उहाँले संसदमा आएर त्यो कुरालाई पनि उहाँले पक्ष विपक्षमा त्यसलाई बहस गराउनु पर्यो, त्यसबाट म्यान्डेट लिनु। उहाँको पार्टीमा त्यो बहस गराउनु भएन, पक्ष विपक्षमा उहाँले बहस गराउनु भएन। संसद त्यो कुराहरू संसदमा विश्वासको मत लिनु पर्यो, संसदमा त्यो कुरा अगाडि ल्याउनु पर्यो नि त। उहाँको पार्टीमा विवाद छ भन्ने कुरा सिङ्गो संसद र न्यायालयले त बुझ्दैन नि। यो संसदमा एक्सर्साइज किन भएन प्रकाश? संसद किन भएन भने संसदमा जाने बित्तिकै प्रधानमन्त्री केपी ओली त त्यो पदमा बसिरहने चाहना हुँदैन। अझै तपाईँलाई म भन्दैछु, उहाँले कतम कदाची त्यो संसद के अरे अदालतले चाहिँ सम्मानित अदालतले संसद पुनर्स्थापित गर्यो भने पनि प्रधानमन्त्री केपी ओली सङ्कटकाल लगाएर 1.5 वर्ष कुर्सिएको। उहाँको सबैभन्दा कुरा के हो भने सत्ता लिप्साको मुह हो। 3 वर्षसम्म नेपाली जनतालाई चुनावको बेला यति झुक्क्यायो। हेर्नुहोस्, तपाईँ काठमाडौँ तपाईँहरूले हेर्नुहुन्छ मिडिया मार्फत, 3 वर्षमा उहाँले पानी जहाज के अरे 1 वर्षमा पानी जहाज ल्याउँछु, रेल ल्याउँछु भन्नुभयो। 1 वर्षमा उहाँले चाहिँ 3 वर्षसम्म उहाँले एउटा धरारा बनाउन सक्नु भएको छैन। भन्यो भने उहाँ कति नेपाली जनतालाई सपना बाँड्नुहुन्छ? त्यसैले 5 वर्षका निम्ति सरकार बनाउने, सरकारलाई के अरे सरकार बनाउने, सरकार गिराउने अथवा सरकारको विघटन गर्ने राइट्स भनेको प्रधानमन्त्रीलाई छैन। संसद विघटन गर्ने र सरकार विघटन, त्यो संसदमा गएर उहाँले पार्टीभित्र मलाई चौतर्फी घेराबन्दी भयो, म आज यसरी भनेर संसद मार्फत उहाँले नेपाली जनताका बिचमा जानु पर्यो नि त। संसदलाई छापामार शैलीले बन्द गरेर भुटेताल्चा लगाएर राष्ट्रपतिसँग कानेखुसी गरेर उहाँ कति कुटिल हुन्छ तपाईँले देख्नुभयो नि। तपाईँ हामी मिडिया, तपाईँहरू जस्ता बुद्धिजीवी पत्रकारहरू बुझ्नुहुन्छ। उहाँको पार्टीभित्र उहाँको पार्टीले अध्यादेश ल्याउनु भयो। अध्यादेश ल्याइसकेपछि नेकपाका सांसद भीम रावलको नेतृत्वमा समावेश दिन राष्ट्रपति कहाँ जानुभयो। राष्ट्रपतिले कति प्रतिगामी काम गर्नुभएको छ? राष्ट्रपति सबै राजनीतिक दलको साझा संस्था होइन, सबै नेपाली जनताको साझा संस्था होइन। समावेदन लिनका निम्ति सचिवलाई प्रधानमन्त्री कार्यालय के अरे राष्ट्रपति कार्यालयबाट मोबाइल हस्बेर त्यहाँबाट भगायो। उहाँले समावेदन दर्ता गर्न पाउनु भएन। अनि बालुवाटारमा आएर उहाँले अध्यादेश फिर्ता लिने, उहाँले समावेदन फिर्ता लिने भन्ने 2-3 दिनसम्म उहाँले राष्ट्रपतिसँग संस्था जोडिएको छ, म फिर्ता लिन्छु भन्दा भन्दै पार्टीका नेताहरूलाई अल्मल्याउनु हो।
अनि एकैचोटि मध्यावधि निर्वाचनको सिफारिस गर्नुभयो। त्यही मन्त्री परिषदका सदस्यहरूले आपत्ति जनाए। उहाँले भनेपछि उहाँ त सरसर यो शासन प्रणाली समाप्त गर्नका निम्ति उद्यत हुनुहुन्छ। एसबीजी मैले उहाँको 100 दिन नाग्ने बित्तिकै, हनीमुन पिरियड नाग्ने बित्तिकै मैले 100 दिनपछि कम्तीमा पनि आधा दर्जन पटक संसदमा भनेको छु, प्रधानमन्त्री केपी ओली जुन दिनसम्म सत्तामा रहनुहुन्छ उहाँले यो पार्टी पनि आफ्नो राजनीतिक दल पनि समाप्त गर्नुहुन्छ, यो शासन प्रणाली पनि समाप्त गर्नुहुन्छ, संसदको रेकर्डमा जीवितै होला र उहाँ सत्तामा बसुन्जेल यो शासन प्रणाली पनि खतरामा छ, उहाँको पार्टीलाई पनि उहाँले समाप्त गर्नुहुन्छ, उहाँको राजनीतिक दलले उहाँलाई विकल्प पनि दिनुपर्छ, उहाँले पनि मुलुकलाई विकल्प दिनुपर्छ भनेर मैले पटक पटक भनेको छु। त्यो भन्दै 3 वर्ष गयो। त्यसैले यो शासन प्रणाली जोगाउने कुरा अहिले संसद पुनर्स्थापना, अब तपाईलाई म भनौं एउटा नेपाली संसद पुनर्स्थापना हुन्छ कि हुँदैन? 2000 रुपैयाँ गर्नका निम्ति प्रधानमन्त्रीको मन्त्री परिषद सिङ्गो अदालत गयो 2000 कोरोनाको परीक्षण गर्नका निम्ति। खरबौंको चुनाव, बहुमत प्राप्त सरकार छ, संसदबाट सरकार बन्ने विकल्पहरू पर्याप्त माध्यमहरू छन्, खरबौंको चुनाव खर्च गरेर उहाँलाई फ्रेस म्यान्डेटमा जानुपर्ने व्यक्तिगत इगोका निम्ति, पार्टी भित्रको झगडाका निम्ति संसद, न्यायालय र आम नेपाली जनताले उहाँको झगडा बुझ्दैन, उहाँको पार्टीको आन्तरिक द्वन्द्व बुझ्दैन। जबसम्म संसदबाट वैकल्पिक सरकार बन्ने अवस्था रहन्छ तबसम्म संसद विघटन हुने कुनै कानुनी, संवैधानिक र अन्तर्राष्ट्रिय मान्यताको प्रावधान चाहिँ देखिँदैन। ओके, जस्तो प्रकाश रसाइलीजी हैन, अब तपाईको सरकार आउन 5 महिना मात्रै बाँकी छ। यो कुरा चाहिँ मैले भन्दा पनि तपाईकै सभापतिज्यूले भनिसक्नु भएको कुरा छ हैन। तपाईँ त खुसी हुनुपर्ने हो नि खासमा चाहिँ। 5 महिनापछि त नेपाली कांग्रेसको सरकार आउँछ, आम मध्यावधि चुनाव, त्यहाँबाट तपाईहरुले जित्नु होला, पक्कै पनि जनताको मत प्राप्त गरिसकेपछि तपाईहरुको हातमा रहन्छ त्यो सबै कुराहरु, देशको चाबी नै हैन। र त्यतापट्टि पनि त तपाई खुसी भएर बस्नुपर्ने ठाउँमा अहिले किन रोडमा, किन तपाई प्रकाश रसाइली किन रोडमा, किन प्रकाश राईले यति चर्को स्वरमा बोलिरहनु भएको छ, गगन थापा किन बोलिरहनु, अलि स्पष्ट पार्दिनुस् के यो के हो खासमा? दोधारे एउटा जनता अलमलमा छन्। अरु पार्टीका नेताहरू किन स्वरमा चर्को स्वरमा बसिरहेका छौं, बोलिरहेका छौं भने हजुर, ओके, फेरि 5 वर्ष महिनापछि हाम्रो पार्टीको बहुमतको सरकार आउने, फेरि हाम्रो पार्टीमा पनि किचलो हुने, अनि फेरि 5 महिना सरकार आउने, 6 महिना फेरि मध्यावधि हान्ने प्रधानमन्त्रीले मेरो पार्टीमा समस्या। त्यस्तो शासन प्रणालीको हामीले परिकल्पना गरेका यौं। पहिला हामीले निर्वाचन त हुन्छ नि, संसदीय व्यवस्थामा 5 वर्षमा हुन्छ, कहिलेकाहीँ संसदबाट सरकार बन्न नसक्ने अवस्था भने 2 वर्ष 3 वर्षमा पनि होला। तर शासन प्रणाली ठुलो कि शासन प्रणाली जोगाउने ठुला कि हाम्रो पार्टीको प्रधानमन्त्री बन्ने कुरा, मध्यावधि बन्ने। संविधान त हामीले कति लेख्यौं, कति मिल्कायौं, कति च्यात्यौं, यो संविधानलाई पनि त्याग दिने, फेरि पनि 6 महिनापछि कांग्रेसको बहुमतको सरकार हुने, शेरबहादुर दाइ, रामचन्द्र दाइबीच खटपट हुने, फेरि उहाँले मध्यावधि निर्वाचन गरिदिने। नेपाली जनताको काम मतदान गर्ने मात्रै हो। तपाईले आज म भन्छु हामीले स्थिर सरकार र स्थिर संविधानको परिकल्पना गरेका हौं। यो संविधानमा हरेक संविधानका धारामा चाहिँ नागरिक समाज, बुद्धिजीवी, वकिल, पत्रकारका बीचमा बहस छलफल भएर यो संविधान हामीले करिब 1 दशकपछि हामीले यो संविधान ल्याएका हौं। अन्तरिम संविधानका धेरै कुराहरू जोडिएको छ। पहिला यो देशको शासन प्रणाली स्थिर राख्नु पर्यो। शासन प्रणाली जोगाउने कुरा हो। कांग्रेसको बहुमत आउने, अरु पार्टीको बहुमत आउने, कोही राजनीतिक दल बिग्रिँदैमा हामी सुध्रियौं भन्ने होइन। पहिला हामीले संविधान जोगाउनु पर्यो नि। ओके, कांग्रेसलाई सरकारमा जानु कुनै त्यो स्वार्थ छैन, कुनै इच्छा आकांक्षा छैन, अहिले महत्त्वाकांक्षाको विषय होइन। आकांक्षा त एउटा राजनीतिक दल स्थापित यत्रो 70-80 वर्ष 7 दशकको लामो लोकतान्त्रिक शासन प्रणालीमा एउटा के अरे राज्य सत्ता बसेको परिवर्तनकान्तिको एजेन्डा बोकेको पार्टीले शासन सत्ता प्रणालीमा त के अरे राज्य सत्तामा जाने रहर नभन्ने कुरा त हुँदैन। तर अहिले महत्त्वपूर्ण कुरा के छ भने हामीले यत्रो खरबौं खर्च गरेर हजारौं जनताको रगत र पसिनाबाट सिन्चित बनाएको संविधान, त्यो संविधानको अक्षरशः पालना गराउने कुरा र संविधान जोगाउने कुरा। तपाईलाई एउटा कुरा भनौं, यो संसद पुनर्स्थापना गरे पनि कांग्रेसले एउटा मुद्दा राष्ट्रिय सहमतिको सरकार बनाएर निर्वाचनमा जाउँ भन्न पनि त सक्छ नि 1 वर्षभित्र, हैन? त्यतिखेर पनि कांग्रेस पहिलो पार्टी हो। उहाँहरू पार्टी मिल्दै गर्दाखेरि पनि चुनाव भयो भने त कांग्रेस बहुमत, नेपाली जनतालाई थाहा छ कि अब यो देशको वैकल्पिक शक्ति र वैकल्पिक राज्य सत्ता प्राप्त गर्ने पार्टी, अबको जनताद्वारा अनुमोदित हुने पार्टी नेपाली कांग्रेसको भन्ने छ। उहाँहरू मिले पनि हामी सरकारमा आउँछौं। त्यसैले हाम्रो अहिले महत्त्वपूर्ण कुरा के हो भने राज्य सत्तामा जाने भन्दा पनि
शासन प्रणाली संविधान जोगाउने कुरा महत्त्वपूर्ण गर्नु परिवर्तन शासन प्रणाली र संविधान जोगाउने पक्षमा हुनुहुन्छ प्रकाश रसाइलीजी। अहिले न्यायालयमा आएर टुङ्गिएको छैन संसद विघटनको प्रक्रिया र तपाईँ सर्वोच्च अदालतप्रति त विश्वास छ होला नि, अब आउने फैसला के त्यसमा बिलिभ छ कि छैन त्यो बताइदिनुहोस्। के अलिकति आशंकाको दृष्टि पनि हेरिएको छ अहिलेको प्रधान न्यायाधीश उहाँको चाहिँ सम्पर्क उहाँको सम्बन्ध बढी ओलीसँग छ, सम्माननीय प्रधानमन्त्रीज्यूसँग छ भन्ने किसिमले आशंका बाहिर बहस भइरहेका छन्। तर हामीले यहाँ धारणा बनाउन त मिल्दैन। सम्मानित सर्वोच्च अदालत र न्यायमूर्तिज्यूप्रति सम्मान छ, मेरो पूर्ण रूपमा विश्वास छ। ओके, पञ्चायतदेखि राणाकालदेखि लिएर बहुदलका धेरै अप्ठ्यारा दिनहरूमा पनि न्यायालयले आम नेपाली जनतालाई, राजनीतिक दललाई र मुलुकको शासन प्रणाली संस्थागत गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। म एउटा कुरा भन्छु तपाईँलाई, यदि यो डिजाइन अन्तर्गत यो शासन प्रणाली समाप्त गर्ने गरी यो मध्यावधि निर्वाचन आएको हो भने यो संसद पुनर्स्थापना हुँदैन। यदि डिजाइन होइन विवेकपूर्ण न्यायालयले निर्णय गर्यो भने संसद पुनर्स्थापना हुन्छ। तर पनि म फेरि पनि के दोहोऱ्याउँछु भने हाम्रा न्यायमूर्तिहरूले विवेकपूर्ण संविधान परिवर्तन क्रान्ति र नेपाली जनताको भावना अनुसार र संविधानको स्पिरिट अनुसार उहाँहरूले संसदले एउटा के अरे यसलाई निकास के अरे न्यायालयले सम्मानित न्यायालयले निकास दिन्छ भन्ने कुरामा म विश्वस्त छु। प्रकाशजी अब अलि अन्तिममा छु होइन, एकदम जेन्युन पोइन्ट पनि है यो चाहिँ कोभिड-19 को मारमा त विश्व छ होइन, हामीले खोप लगाउनु पर्छ, त्यो हामीलाई अन्तर्राष्ट्रिय सोसाइटीबाट दबाब दिनै पर्ने कुरा त होइन, हामी आफैले जान्नुपर्ने हो, नेपाल सरकारले जान्नुपर्ने हो, तपाईँ जस्तो चाहिँ नेपालको राजनीतिक दल सिरियस हुनुपर्ने हो कि जनताको स्वास्थ्यप्रति, राइट? र खोप लगाउनु पर्छ, त्यसका लागि पैसाको जो कसरी म्यानेजमेन्ट गर्ने के गर्ने भन्ने हामीसँग पैसा छैन, हाम्रो ढुकुट्यो, हामीले दाती राष्ट्रतिर आँखा तिर्साउनु पर्ने हुन्छ, भिख माग्नु पर्ने हुन्छ, यो अहिले पनि छ। भनेपछि 84 अर्बभन्दा बढी चाहिँ तपाईँको चुनाव र यसको लागि बढी चाहिँ अहिले ढाडै भाँचिने गरी खर्च हुने सम्भावना बढी देखिन्छ चुनावमै गयो भने पनि। यता सिरियस हुनुहुन्न प्रकाश रसाइलीजी? होइन, तपाईँलाई एउटा कुरामा आज तपाईँले सही प्रश्न सोध्नु, म अघि त्यो कुरामा आउँदै थिएँ। जनताको कोरोना टेस्टका निम्ति 2000 तिर्न सकिँदैन भनेर सरकारले सर्वोच्चमा मुद्दा हाल्यो, मन्त्री परिषदले निर्णय गर्यो। संविधान स्वास्थ्य शिक्षा राज्यको मौलिक दायित्व स्वास्थ्य भनेर हामीले लेखेका छौँ, तिमीले गर्नै पर्छ भनेर सर्वोच्च अदालतले फेरि आदेश दियो। त्यसका विरुद्ध मन्त्री परिषद तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल फेरि सर्वोच्चमा मुद्दा हाल्नु, हामी गर्न सक्दैनौँ, सरकारको ढुकुटी छैन, 2000 तिर्न सक्दैनौँ भन्ने खरबौँको खर्च हुने गरी चाहिँ निर्वाचनमा जाने। अर्को कुरा म तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्छु, जहाँ पुष्पकमल दाहाल र माधव नेपाल हामी यहाँ छौँ भनेर छातीमा एउटा प्ले कार्ड बोकेर लगाएर बस्नु भएको थियो नि, त्यही नजिकै वर्षौंदेखि 6 वर्षदेखि आफ्नो किसानले पसिना रगत र पसिना बगाएको उखुको पैसा पाएका थिएन। मैले सुने हिजो 25 करोड एउटा कम्पनीले तिर्यो, अब 40 करोड तिर्न बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओलीका निम्ति, राष्ट्रपतिका निम्ति 17-18 करोडदेखि लिएर करोडौं पैसा यो सरकारले एउटा उपचारका निम्ति खर्च गर्यो हो। ती 40 करोड अब तिर्न बाँकी, 40 करोड राज्यले ती किसानहरू रोएर माइतीघर मण्डलामा सुतिरहेका छन् यस्तो चिसोमा। कुन दिन एउटा किसान चाहिँ चिसोका कारणले मृत्यु भएपछि अनि बल्ल सरकारको होस खोल्छ। 40 करोड राज्यले तिर्दिएर एउटा व्यक्तिका निम्ति करोडौं 17-18 करोड उपचारका निम्ति खर्च गर्ने राज्य 40 करोड तिर्दिएर त्यो कम्पनीका सम्पूर्ण सम्पत्तिहरू सरकारले विघटनमा गएर सरकारले राष्ट्रियकरण गरे भए हुन्थेन। 2000 को आज तपाईँलाई म भन्छु 50 अर्ब जति पैसा कोरोनाको भ्याक्सिन नेपाल ल्याउनका निम्ति खर्च हुन्छ। खरबौंको चुनाव गर्ने, 2000 को चाहिँ एकजनाको पिसिआर टेस्ट नगर्ने, 50 अर्बका निम्ति भ्याक्सिन मगाउन सरकार उद्धत छैन। आज सांसदहरूको तानातान, केन्द्रीय सदस्यहरूको किनबेच, सांसदहरूको किनबेच, आज मन्त्रीको यताका केन्द्रीय सदस्य उता मन्त्री बन्ने, उताका मन्त्रीहरू यता स्थायी समिति बन्ने कुरामा चाहिँ 1990 को दशकमा संसारभरि 90 को दशकपछि संसारभरि आज मार्क्स जन्मेका देशमा मार्क्सवाद छैन नि, लोकतन्त्र जर्मनीमा लेनिन जन्मेका देशमा लेनिनवाद छैन, डेमोक्रेसी। संसारभरि आज कम्युनिस्टको पतनको सुरुवात भएको हो। नेपालमा कम्युनिस्टको पतन यो अन्तिम पतन हो।
यसपछि कम्युनिस्टहरू समाप्त भएर जान्छन्। ओली नै नेपालको, ओलीले त संसदबाट काङ्ग्रेसको बीपी कोइरालाको समेत पनि अपमान गर्नुभयो संसदमा, गणेश मान्तीको अपमान गर्नुभयो संसदमा, कृष्णप्रसाद भट्टराईको अपमान गर्नुभयो, गिरिजाप्रसाद कोइरालाको अपमान गर्नुभयो, सुशील कोइरालाको अपमान गर्नुभयो, केपी ओलीले संसदमा अपमान गर्नुभयो। चुनावको भाषणको बेला त कति हो कति। त्यसैले केपी ओली नेपालको कम्युनिस्टको अन्तिम प्रधानमन्त्री हो। अब नेपाली जनताले बुझिसके कि कम्युनिस्टहरू मजदुरका नाममा, किसानका नाममा राजनीति गर्ने, कम्युनिस्टहरू पतनको सङ्घारमा हुनुहुन्छ। अब पतन भइसके भन्दा हुन्छ तपाईँले भने अनुसार अन्तिम प्रधानमन्त्री। जनताले विश्वासै गर्दैनन्। हिजो एउटा गाउँमा गलैँचामा बसिरहेको मानिसलाई, एउटा गाउँको मुखिया जिम्वाललाई, एउटा राम्रो खसी भैँसी पालेको मान्छेलाई सामन्त भनेर 4 इन्च घटाउनु पर्छ भने हत्या गर्ने मानिस, चाहे केपी ओली हुन् चाहे प्रचण्ड हुन्, आज 1.5 लाखको पलङमा सुत्ने भए, आज राज्य सत्ताको दोहन गरेर करोडौं रुपियाँ उपचार गर्ने भए, सिङ्गापुर उपचार गर्न, दिल्ली उपचार गर्न, अमेरिका युरोप उपचार गर्न जाने भयो नि त। आज प्रकाश राज, तपाईँले कम्युनिस्टहरूप्रति यसरी आउला तिर्साउँदै गर्दाखेरि तपाईँकै पार्टीभित्र पनि शेरबहादुर देउवा र रामचन्द्र पौडेलको नेतृत्वमा तपाईँ जानुभयो भने कङ्ग्रेसको हालत पनि भारतकै जस्तो होला भन्न सकिन्न है, पतन होला भन्न एकदम गाह्रो छ अवस्था। किनभने युवाको नेतृत्वमा गगन थापा, विश्व प्रकाश रसाइली, प्रदीप, तपाईँहरूको नेतृत्वमा जाऊ भनेर प्रेसर आइरहेछ तपाईँकै पार्टीबाट। मलाई त धेरै युवा नेता क्लियर सर्टकटमा बताए, 1 मिनट मात्र टाइम छ, पार्टीको महाधिवेशनबाट नेपाली कङ्ग्रेस पार्टीलाई महाधिवेशनले नै तय गर्ने हो कि आउने निर्वाचनमा तपाईँको के हुन्छ भन्ने हामीले हात थापेर मागेर हुँदैन। यसपछि हामी लिने पक्षमा छौँ। मूल नेतृत्व एउटा पार्ट छ। अबको महाधिवेशनमा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा 80% युवाहरूको नेतृत्व हुन्छ। नेपाली कङ्ग्रेस पार्टीलाई हामी नयाँ जीवन दिनका निम्ति महाधिवेशन कुरेर बसेका छौँ। त्यसका पछिमा कर्म पनि गरिराखेका छौँ। हामीले क्रियाशील सदस्य वितरण अभियान प्रारम्भ पनि गरेका छौँ। तपाईँ विश्वास गर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टीलाई युवामय पनि बनाउँछौँ। युवा हाम्रा सिनियर नेताहरूको पनि सम्मान गर्दै र हामी युवाहरू नेतृत्व लिन हामी तयार छौँ। ओके, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँको अर्को कार्यक्रम पनि छ र धेरै धेरै धन्यवाद प्रकाश रसाइलीजी तपाईँलाई। मलाई पटक तपाईँहरूको यो महत्त्वपूर्ण देश विदेशमा रहेर पनि मलाई आफ्नो पार्टीको र मेरो दृष्टिकोण राख्न दिनुभयो यो राष्ट्रिय मुद्दामा। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता, त्यसै गरी माननीय सांसद प्रकाश रसाइलीजी। आजको यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी यास्बी ताम्राका .voicenepal@gmail.com पठाउन नबिर्सनुहोला। voice नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय नामनगर काठमाडौँ। आवाज विनरको आवाज भन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। म यास्बी ताम्राकार बिदा चाहन्छु। नमस्कार, थ्याङ्क यू।